चुली गाउँपालिका वडा नम्बर 2 ताकुरामा आइपुगेको छु। एकजना गुरुले यहाँ मन्दिर निर्माण गर्नुभएको छ। आजको यस मेरो क्यामेराको फ्रेममा उहाँ देखा पर्नु भएको छैन। यो ठाउँमा विभिन्न किसिमका मूर्तिहरू बनाउनु भएको छ, त्यो तपाईँहरूलाई म देखाउने प्रयास गर्छु। तपाईँहरू मसँग सँगै रहनुहोला र मसँगै आउनुहोस्, म त्यसतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। अहिले म बङ्गलाचुली गाउँपालिका वडा नम्बर 2 ताकुरा भन्ने ठाउँमा आएको छु। मैले आज तपाईँहरूलाई अलिकति फरक किसिमको मेरो भिडियो सामग्री तपाईँहरूको माझमा मैले प्रस्तुत गर्न खोजिराखेको छु। आज एकजना गुरुले निर्माण गर्नुभएको निस्वार्थ भावका साथ एकजना गुरुले आफ्नै जमिनमा बनाउनुभएका 5 मन्दिरहरूको निर्माण कार्य तीव्र गतिमा भइरहेको ठाउँमा म पुगेको छु र तपाईँहरूलाई यहाँको बारेमा म जानकारी गराउन गइराखेको छु। प्राप्त जानकारी अनुसार मैले पनि अघि तपाईँहरूलाई उद्घोष गराएको अनुसार पूर्व जानकारी अनुसार मैले गुरुलाई मेरो आजको फ्रेममा क्यामेराको फ्रेमभित्र मैले उहाँलाई लिएको छैन। त्यस कारणले गर्दाखेरि आगामी दिनमा आवश्यक पर्यो भने म तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्नेछु। गुरुबाट प्राप्त जानकारी अनुसार यस भेगमा यस ठाउँमा उहाँले 6 मन्दिरहरू निर्माण गरिने जानकारी पनि गराउनु भएको छ। अब यो ठाउँ प्राकृतिक रूपमा मनमोहक र हावापानीको दृष्टिकोणमा हेर्ने हो भने निकै उपयुक्त हावापानी रहेको र उचाइका हिसाबले पनि दाङ जिल्लाको अलिकति अग्लो स्थानमा रहेको कारणले गर्दा पनि जाडोको समयमा सूर्यको न्यानोपन सबैभन्दा अगाडि पाउन सकिन्छ भने सूर्यास्तको क्रममा पनि सबैभन्दा ढिलो समय यहाँ सूर्यास्त हुने गर्छ। यहाँ गइसकेपछि हामीले दर्शनको क्रममा विभिन्न कलात्मक रूपमा कुरिएका देवी देवताका मन्दिरहरू पनि यहाँ हामीले देख्न सक्छौँ, दर्शन गर्न सक्छौँ। यस्तो अवस्था चाहिँ यहाँ छ र त्यहाँ गइसकेपछि विभिन्न किसिमका हात्तीका मूर्तिहरू पनि यहाँ देख्न सक्छौँ। त्यसै गरी विभिन्न किसिमका देवी देवताका मूर्तिहरू पनि यहाँ देख्न सकिन्छ। नितान्त रूपमा व्यक्तिगत रूपमा उहाँले निर्माण गर्नुभएको यो मन्दिर बनाउनुको मुख्य उद्देश्य भनेको आध्यात्मिक चिन्तन गर्ने सबैका लागि भएको कुरा उहाँले बताउनु भएको छ। त्यस कारणले गर्दा सहजै रूपमा गएर तपाईँहरूले पनि त्यस ठाउँमा गएर दर्शन चाहिँ गर्न सक्नुहुन्छ। निर्माण हुँदै गरेको मन्दिरहरूमा हेर्नुहुन्छ भनेदेखि विभिन्न देवी देवताका कलात्मक आकृतिहरू यहाँ निर्माण गरिएको छन्। यसको लगानीका सन्दर्भमा कुरो गर्नुपर्दा यहाँ करोडौँको लगानी चाहिँ यहाँ गरिएको छ, जुन गुरुले आफै व्यक्तिगत रूपमा आफ्नै जमिनमा यसको निर्माण गर्नुभएको छ। यहाँ गइसकेपछि तपाईँहरूले अर्को देख्ने कुरा भनेको यहाँ हवन कुण्ड छ, जुन 20 गहिरो छ। यसलाई मिटरमा भन्नुपर्दा 6 जति यसको गहिराइ रहेको छ भने यसमा दाउराहरूको प्रयोग गरेर राखिएको छ, दाउराहरू त्यसमा राखिएको छ। यसलाई कुनै दिन यसलाई बाल्नुपर्ने पनि हुनसक्छ, त्यो विभिन्न यसको प्रयोग होला, कहाँ के गर्ने भन्ने कुरो होला, यस्तो किसिमको अवस्था छ। त्यहाँ गइसकेपछि हामीले त्यो मन्दिरको दक्षिणतर्फतिर पनि हामी शिवको मूर्तिहरू पनि देख्न सक्छौँ। त्यसै गरिकन पश्चिम भागतिर पनि विभिन्न देवी देवताका मन्दिरहरू पनि हामी त्यस ठाउँमा चाहिँ देख्न सक्छौँ। अहिले हामी सांसारिक जीवनमा मस्त छौँ, भौतिक सुख सुविधा हाम्रा पहिलो लक्ष्य बनिरहेको यस्तो अवस्थामा हामीलाई धर्म कर्म सबै बेकार लाग्न सक्छ, आडम्बर लाग्न सक्छन्। किनभने हरेक कुरामाथि तार्किक एवं वैज्ञानिक जवाबहरू खोज्ने भइराखेको अवस्थामा यस्तो अवस्थामा यो मन्दिर निर्माण गरेर निकै आध्यात्मिक चिन्तन गर्ने दाजुभाइहरूको लागि सहज किसिमको वातावरण निर्माण गरिदिनु भएको छ गुरुले। त्यस कारणले गर्दा फेरि उहाँले भक्तजनहरूको लागि यो ठाउँमा आउनका लागि सिँढीको व्यवस्था गरिदिने भन्ने कुरो पनि उहाँले जानकारी दिनुभएको छ। आजको मेरो छोटो ब्लगबाट चाहिँ बिदा चाहन्छु। यहाँहरूको दिन सुखमय रहोस्।